नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको रिटर्न एक्जाम सेकेन्ड पेपर इकोनोमिक्स टपिकको चाहिँ आज च्याप्टर नम्बर 7 अन्तर्गतको गभर्नमेन्ट बजेट इट्स टाइप एन्ड इम्पोर्टेन्ससँग रिलेटेड विषयवस्तुलाई चाहिँ समेटेर आज यो भिडियो लिएर यहाँहरु माझमा उपस्थित भइसकेकी छु। सो आउनुहोस् आजको भिडियो चाहिँ तपाईले थाहा पाइसक्नु भएको छ र मैले जानकारी गराइसकेकी छु च्याप्टर नम्बर 7 सरकारी बजेटसँग चाहिँ सम्बन्धित रहनेछ है। विशेष गरी हामी बजेटको कुरा गर्छौं यसमा, किनकि यो बजेटसँग सम्बन्धित छ। बजेटको प्रकारलाई हेर्छौं, यसको महत्त्वलाई हेर्छौं, उद्देश्यलाई हेर्छौं, या सबै कुरा चाहिँ बजेटसँग सम्बन्धित सम्पूर्ण कुरालाई आज यो भिडियोमा हामी डिस्कस गर्नेछौं। अब फर्स्टमा चाहिँ हामी बजेट भनेको के हो भन्ने सम्बन्धमा डिस्कस गर्नेछौं अथवा बुझ्नेछौं है। अब बजेट भनेको चाहिँ के हो त भनेर कसरी बुझ्ने भन्दाखेरि अब सामान्य अर्थमा चाहिँ बजेट भन्नाले कुनै पनि निश्चित अवधिको आय अथवा व्यय, आय र व्ययको अनुमान चाहिँ के हो त भन्दाखेरि बजेट हो। र परम्परा रूपमा चाहिँ अब बजेटलाई मुद्रा व्यवस्थापनको विज्ञान भनेको चाहिँ साइन्स अफ म्यानेजमेन्ट अफ मनी भनेर पनि कतिपय विद्वानहरूले चाहिँ परिभाषित गरेको पाइन्छ है। भने अब कतिपय विद्वानहरूले चाहिँ सरकारी आय व्ययको रूपमा लिने गरेका छन् भने अब कतिपय विद्वानहरूले चाहिँ जुन राज्यको 1 वर्षको नीति अथवा कार्यक्रमको खाकाको रूपमा चाहिँ लिएको पाइन्छ बजेटलाई। र अब बजेटलाई विश्व बैंकका अनुसार चाहिँ कसरी परिभाषा गरेको छ अथवा परिभाषित गरेको छ भन्ने सम्बन्धमा हेरौं। विश्व बैंकको अनुसार बजेट अर्थव्यवस्थाबाट उपयुक्त मात्रामा साधनको सङ्कलन अनि ती सङ्कलित साधनको कार्यकुशल र प्रभावकारी रूपमा उपयोग गर्ने एउटा प्रक्रिया हो वर्ल्ड बैंक अनुसार है। त्यसैले यति भएपछि अब हामीले बजेट भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ भने यो चाहिँ निश्चित अवधिको एउटा आय र व्ययको अनुमान हो। यसले चाहिँ चालु वर्षको उपलब्धि मूल्याङ्कन र आगामी वर्षको रणनीति खाकाहरू चाहिँ तयार गर्ने गर्छ बजेटले है। यो भयो बजेटको सम्बन्धमा डेफिनेसन। बजेट भनेको के हो भनेर हामीले विभिन्न कोणबाट चाहिँ बुझिसकेका छौं। अब यसपछि बजेटको प्रारम्भ अथवा विकास कहिलेबाट कसरी भयो भन्ने सम्बन्धमा डिस्कस गरौं। अब बजेटको प्रारम्भ र विकासको सम्बन्धमा चाहिँ सुरुमा बजेटको प्रारम्भ कसरी भयो भन्ने सम्बन्धमा बुझ्न जरुरी हुन्छ। अब बुझौं यसलाई। सर्वप्रथम चाहिँ सन् 1933 मा है बेलायतका प्रधानमन्त्री वालपोलले चाहिँ त्यस वर्षको सरकारी आय र व्यय सहितको जुन संसद सामु चाहिँ प्रस्तुत गरे पश्चात चाहिँ बजेट शब्दको चाहिँ सर्वप्रथम प्रचलन भएको भन्ने चाहिँ थियो अथवा मानिन्छ। त्यसैले हाम्रो प्री टेस्टको लागि एउटा यहाँबाट के क्वेशनमा हामीले याद गर्न सक्छौं भन्दाखेरि बजेटको सुरुवात कहाँबाट अथवा कुन देशबाट भएको भन्दाखेरि बेलायतबाट भएको सन् 1933 मा है। यो चाहिँ प्री टेस्टको लागि अलि इम्पोर्टेन्ट रहेको छ। अब त्यस पश्चात चाहिँ हरेक वर्ष यही किसिमहरुबाट जुन संसदमा चाहिँ अनुमानित सरकारी आय व्ययहरुको चाहिँ विवरण पेश गर्ने परम्पराको चाहिँ विकास हुँदै गयो। जब बेलायतका प्रधानमन्त्री वालपोलले चाहिँ संसदमा बजेट प्रस्तुत गरे पश्चात है। अब यसरी संसदमा स्वीकृतिका लागि चाहिँ अब सरकारद्वारा पेश गरिने जुन आय व्ययको अनुमानलाई चाहिँ बजेटको संज्ञा दियो अथवा बजेटको नामबाट चाहिँ विकास भयो है अथवा सुरु भयो। अब यसरी बेलायतमा चाहिँ सन् 1933 देखि बजेट व्यवसायको सुरुवात भए पनि व्यवस्थित रूपमा जुन बजेट प्रणालीको चाहिँ सञ्चालन अथवा व्यवस्थापन चाहिँ सन् 1802 देखि भएको पाइन्छ है। अब त्यसपछि फ्रान्समा चाहिँ सन् 1803 मा, त्यसपछि भारतमा चाहिँ सन् 1860 मा, त्यसैगरी अमेरिकामा सन् 1921 मा र रुसमा चाहिँ सन् 1928 देखि चाहिँ बजेटको सुरुवात भएको चाहिँ पाइन्छ है। अब यसै क्रममा यो त विश्वको भयो। अब नेपालको कुरा गरौं। नेपालमा चाहिँ विक्रम सम्वत 2008 बाट चाहिँ बजेट व्यवस्थाको चाहिँ थालनी भएको पाइन्छ है। र वर्तमान समयमा चाहिँ विश्वका अब सबैजसो मुलुकहरूले आर्थिक प्रशासनलाई चाहिँ बजेटका माध्यमद्वारा चाहिँ अभ्यासमा चाहिँ ल्याएको पाइन्छ है। यो चाहिँ भयो बजेटको सुरुवात, प्रारम्भ र विकास कसरी भयो भन्ने सम्बन्धमा हामीले यो चाहिँ इतिहासको कुरा गर्यौं बजेटको सुरुवात र विकासको। अब यसपछि सरकारी बजेटको विशेषताहरू हेरौं के रहेको छ। सरकारी बजेटको विशेषताहरूमा
फर्स्टमा छ निश्चित समयावधि, यसको विशेषता भनेको एउटा सर्टेन टाइम पिरियड हुन्छ। अर्को भनेको चाहिँ आय र व्ययको अनुमानित विवरण, एस्टिमेट अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर। त्यसपछि कानुनी प्रक्रियाको अवलम्बन, त्यसै गरी नीति योजना र कार्यक्रमको दस्तावेज हो। बजेट भनेको यो सरकारी बजेटको एउटा विशेषता। त्यसपछि बहुआयामिक दस्तावेज, त्यसै गरी नेपालको बजेटमा चाहिँ साधारण खर्च है अनि विकास खर्च गरेर दुई प्रकारमा चाहिँ विभाजन गरिएकोमा हाल चाहिँ यसलाई चालु खर्च, पुँजीगत खर्च र सावा भुक्तानी गरेर तीन प्रकारमा चाहिँ विभाजन गरिएको छ। यो पनि एउटा सरकारी बजेटको विशेषताहरू रहेको छ। अब विशेषतापछि सरकारी बजेट तर्जुमाको चाहिँ 7 चरणहरू रहेको छ। यो तर्जुमा प्रक्रियालाई चाहिँ हेरौँ के रहेको छ। यो बजेट तर्जुमा रहेको छ। अब बजेट तर्जुमा प्रक्रियामा चाहिँ जुन बजेट तर्जुमाको सम्बन्धी निकायहरू प्राय चाहिँ वर्षभरि नै सोसँग सम्बन्धित क्रियाकलापहरूमा चाहिँ संलग्न हुने गर्छन् र बजेट तर्जुमा मुख्य गरी बजेट तर्जुमाको आधार, त्यसै गरी यसको समयको तालिका अनि बजेट तर्जुमामा चाहिँ प्रयोग हुने फारमहरू अनि बजेटसँग चाहिँ सम्बन्धित छलफलमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ है। र बजेट तर्जुमा प्रक्रियालाई चाहिँ हामी निम्न 7 चरणमा चाहिँ अध्ययन गर्नेछौँ। के रहेको छ भन्दा प्रश्नमा छ कुल बजेटको आकार तर्जुमा गर्न स्रोत अनुगमन गर्नुपर्ने हुन्छ पहिलो। त्यसपछि भनेको चाहिँ बजेट सिलिङ निर्धारण र मार्गदर्शन, त्यसै गरी कार्यक्रम तथा बजेट तयार गरेर पेश गर्नु रहेको छ अर्को। त्यसै क्रममा चाहिँ कार्यक्रम अथवा बजेट उपर चाहिँ छलफल गर्नु छ। त्यसै गरी 5मा छ बजेट प्रस्तुत गर्ने र संसदबाट चाहिँ पारित गर्ने। त्यसपछि भनेको बजेट खर्च गर्ने अख्तियारी र कार्यक्रमहरू स्वीकृत गर्नु रहेको छ भने 7मा अनुगमन अथवा मूल्याङ्कन गर्नु रहेको छ। जुन सुरुमा तर्जुमा गर्नु पर्यो, त्यसपछि निर्धारण र मार्गदर्शन गर्नु पर्यो, त्यसपछि कार्यक्रम अथवा बजेटहरू तयार गरेर पेश गर्नु पर्यो अनि कार्यक्रम तथा बजेटहरू उपर चाहिँ छलफल गर्ने रहेको छ चौथोमा। 5औँमा भनेको चाहिँ जुन प्रस्तुत गर्ने, छलफल गरेपछि बजेटहरू प्रस्तुत गर्ने र संसदबाट चाहिँ पारित गर्ने र बजेट खर्च गर्ने अब अख्तियारी र कार्यक्रमहरू स्वीकृत गर्ने र ती सम्पूर्ण कामहरूको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने 7औं चरण रहेको छ। यो चाहिँ बजेट तर्जुमा प्रक्रियाहरू भयो। अब यसपछि बजेटको उद्देश्यहरू हेरौँ के रहेको छ। जुन चाहिँ व्यवस्थापनको सम्पूर्ण कार्यहरू बजेटले चाहिँ समेटेको हुन्छ र यसले चाहिँ अब सङ्गठनका कार्यहरूको योजना गर्न अनि स्रोत साधनहरूको उचित रूपमा बाँडफाँड र नियन्त्रण गर्न, कार्य सम्पादन मूल्याङ्कनको चाहिँ मापदण्डहरू तयार गर्न है अनि आर्थिक अनुशासनहरू कायम गर्न लगायतका सम्पूर्ण क्रियाकलापहरू चाहिँ नियन्त्रण अथवा व्यवस्थापन गर्ने चाहिँ बजेटको उद्देश्य रहेको छ अथवा बजेटले चाहिँ उद्देश्य लिएको हुन्छ। अब कुनै पनि बैंक तथा वित्तीय संस्थामा चाहिँ बजेटको उद्देश्यहरूलाई चाहिँ हामी निम्नानुसार हेर्न सक्छौँ है। फर्स्टमा चाहिँ वार्षिक कार्य सञ्चालनको योजना गर्नु पहिलोमा है। दोस्रोमा संस्थाका विभिन्न विभागका कार्यहरूको चाहिँ समन्वय गर्नु। तेस्रोमा वार्षिक योजना तथा कार्यक्रमहरू संस्थाका सबै तहमा चाहिँ सुसूचित गर्नु। त्यसपछि चौथोमा छ व्यवस्थापकलाई चाहिँ कार्य सम्पादन अथवा क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ उत्प्रेरित गर्नु। कसलाई भन्दा व्यवस्थापकलाई कार्य सम्पादन अथवा क्षमता अभिवृद्धि गर्नमा। त्यसपछि संस्थाको स्रोत परिचालन र नियन्त्रण गर्नु, यसै गरी कार्य सम्पादन मूल्याङ्कन गर्नु है। अनि 7मा चाहिँ के छ संस्थाको उद्देश्यहरू प्राप्त गर्नु। के रहेको छ त बैंक तथा वित्तीय संस्थाहरूको संस्थागत उद्देश्यहरू, त्यसतर्फ चाहिँ त्यो उद्देश्य प्राप्त गर्नुमा पनि प्रेरित गर्नु अथवा काम गर्नु चाहिँ यो बजेटको उद्देश्यहरू रहेको छ। अब बजेटको उद्देश्यहरू हामीले पढिसक्यौँ। यसपछि अब बजेटको सिद्धान्तहरू के रहेको छ, प्रिन्सिपल्स अफ बजेटिङ। अब यो सिद्धान्तहरूमा हामी डिस्कस गरौँ है। सिद्धान्तहरू चाहिँ के रहेको छ, हामी 10वटा सिद्धान्तमा चाहिँ विशेष गरी छलफल गर्नेछौँ। अब यसमा चाहिँ यो सङ्गठनको चाहिँ दीर्घकालीन लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नका लागि चाहिँ बनेको रणनीति अनि नीतिहरूमा चाहिँ आधारित वित्तीय कार्य योजना चाहिँ के हो त भन्दाखेरि बजेट हो र यो वार्षिक रूपमा अथवा सोभन्दा छोटो समयका लागि चाहिँ बनाउने गरिन्छ बजेट है। र बजेट कार्यान्वयन गर्नलाई चाहिँ अब अवधिभन्दा अगाडि नै बनाइने हुँदा यसले चाहिँ बजेट अवधिमा लाग्ने अनुमानित खर्च, अनुमानित अथवा
आम्दानी त्यसपछि स्रोतहरूको विस्तृत रूपमा चाहिँ चित्रण गरेको हुन्छ। यसले चाहिँ बजेट अवधिको वित्तीय अवस्थाका साथै उक्त अवधिमा चाहिँ हासिल गरिने सम्पूर्ण लक्ष्यहरू चाहिँ तय गरेको हुन्छ। अब यसरी बजेटले लिएका जुन उद्देश्यहरू पूरा गर्न र बजेटरी प्रणालीको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न बजेट बनाउँदा चाहिँ निश्चित सिद्धान्तहरूमा चाहिँ आधारित भएर बनाउनुपर्छ। अब ती सिद्धान्तहरू के रहेको छ हामी 10 वटा सिद्धान्तहरूमा यहाँ डिस्कस गर्नेछौँ। फर्स्टमा छ बजेटको बृहत्तताको सिद्धान्त। अब यसमा चाहिँ बजेट सङ्गठनका सम्पूर्ण कार्यक्रम र जुन क्रियाकलापहरू चाहिँ समेट्ने हुनुपर्छ है। अनि दोस्रोमा छ अनुशासनको सिद्धान्त। अब स्रोत र साधनको बाँडफाँडको सीमाभित्र रहेर खर्च गर्नुपर्छ अनुशासित ढङ्गले। कार्यक्रमलाई चाहिँ आवश्यकताभन्दा बढी स्रोत साधनको चाहिँ माग अथवा खर्च चाहिँ गर्नु हुँदैन। अर्को तेस्रोमा छ बजेटको वैधताको सिद्धान्त। अब यस अन्तर्गत स्वीकृत रणनीति अथवा नीतिहरू अनुरूप नै बजेटहरू चाहिँ तर्जुमा गर्नुपर्छ है र बजेट लागू हुनुभन्दा अगाडि नै स्वीकृत चाहिँ भएको हुनुपर्छ। चौथोमा लचकताको सिद्धान्त। अब जुन तहका लागि चाहिँ कार्यक्रम तय गरिएको हो त्यही तहको सहभागितामा चाहिँ बजेट तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ निर्माण गर्दाखेरि जुन लचकताको सिद्धान्त चाहिँ अपनाउनु पर्ने हुन्छ है। अर्को पाँचौँमा छ पूर्वानुमानको सिद्धान्त। अब यहाँ चाहिँ संस्थाका रणनीति र नीतिहरूका जुन स्थिर रहने गर्छन् ती संस्थाका रणनीति नीतिहरू चाहिँ है। अब भने पूर्वानुमानका आधारमा जुन बजेट चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ। संस्थाका रणनीति नीतिहरू चाहिँ स्थिर रहन्छन् भने चाहिँ। अर्को भनेको चाहिँ प्रतियोगितात्मक सिद्धान्त। अब बजेटहरू निर्माण गर्दाखेरि सबै प्रकारका कार्यक्रमहरूले चाहिँ समान मौका र अवसर चाहिँ दिनुपर्ने हुन्छ हामीले र सबैलाई एउटै मापदण्ड र एउटै किसिमको व्यवहार पनि गर्नुपर्ने हुन्छ है। अर्को भनेको इमान्दारिताको सिद्धान्त। अब खर्च अथवा आम्दानीको अनुमान चाहिँ इमान्दारीपूर्वक यथार्थपरक ढङ्गबाट चाहिँ गर्न सक्नुपर्छ। त्यसैगरी 8 नम्बरमा छ जानकारीको सिद्धान्त। अब बजेट लागत आगत अथवा निर्गत सम्बन्धी चाहिँ यथेष्ट जानकारी दिने खालको हुनुपर्छ। 9 नम्बरमा छ पारदर्शिताको सिद्धान्त। यसमा चाहिँ बजेटको प्रक्रिया र सूचना पारदर्शी हुनुपर्छ है पारदर्शिताको सिद्धान्तमा। अनि 10 नम्बरमा छ जवाफदेहिताको सिद्धान्त भनेको चाहिँ निर्णयकर्ता आफूले चाहिँ प्रयोग गरेको अधिकार र प्रत्यायोजित अधिकारप्रति चाहिँ जवाफदेही हुनुपर्छ। यो चाहिँ भयो बजेटको सिद्धान्तहरू। हामीले यहाँ 10 वटा सिद्धान्तमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब यसपछि बजेटको फाइदाहरू चाहिँ के रहेको छ यस बारेमा पनि डिस्कस गरौँ है। अब बजेटको फाइदामा चाहिँ हामी बजेट जुन सङ्गठनमा चाहिँ कार्ययोजना गर्न अनि स्रोत साधनहरूको चाहिँ बाँडफाँड नियन्त्रण गर्न आर्थिक अनुशासनहरू कायम गर्ने अथवा कार्य सम्पादनहरू मूल्याङ्कन गर्ने लगायतका जुन सम्पूर्ण व्यवस्थापनका कार्यहरू समेट्ने किसिमले चाहिँ बजेट तयार गरेको हुन्छ है। बजेटले अब कुनै पनि संस्थाका रणनीतिक नीतिहरू उद्देश्यहरू प्राप्त गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अब बजेटको फाइदाहरू चाहिँ के रहेको छ। फर्स्टमा छ बजेटले वार्षिक कार्य सञ्चालनको योजना गर्नुको साथै यो कार्यान्वयनमा आइपर्ने समस्या पहिचान गरी कारोबार अथवा क्रियाकलाप सजग रहन चाहिँ प्रेरित गर्छ एउटा फाइदा है। अनि अर्को भनेको चाहिँ व्यवस्थापकहरूमा अनुशासन कायम गर्न पनि मद्दत गर्छ यसले। त्यसैगरी कार्य सम्पादन अथवा उत्पादकतामा वृद्धि गर्नमा पनि मद्दत गर्छ। त्यसैगरी संस्थामा हुने आम्दानी र खर्च बीचमा चाहिँ नियन्त्रण गर्ने अथवा आम्दानी तथा खर्चलाई चाहिँ नियन्त्रण गर्नमा पनि सहयोग गर्छ। त्यसले भन्दाखेरि यो बजेटले। त्यसैले यो बजेटको फाइदाहरू भयो। अब यसपछि प्रभावकारी बजेटका आवश्यक तत्त्वहरू के रहेको छ त यस बारेमा चर्चा गरौँ है। अब प्रभावकारी बजेटका आवश्यक तत्त्वहरूमा चाहिँ फर्स्टमा के छ भन्दा बजेट रणनीतिक योजनासँग चाहिँ आबद्ध हुनु है। अर्को भनेको चाहिँ समय न्यूनीकरण गर्ने प्रकारको हुनु पर्यो। त्यसैगरी बजेट बनाउन पूर्व सारांश बजेटमा चाहिँ सहमति हुनु पर्यो। त्यसैगरी बजेट प्रक्रियालाई यान्त्रिकरण गर्नु पर्यो अनि सजिलो र छिटो परिवर्तन स्वीकार गर्न सक्नुपर्छ र वित्तीय प्रणालीले चाहिँ सहयोग गर्ने किसिमको हुनु पर्यो। यो चाहिँ बजेटको असल गुणहरू अथवा प्रभावकारी बजेटका चाहिँ आवश्यक तत्त्वहरू। अब यसपछि बजेटको प्रकारहरू हेरौँ।
के रहेको छ बजेटको प्रकारहरुमा। अब बजेटले चाहिँ उद्देश्य, विषय, खर्च व्यवस्थापन अनि लेखाङ्कन, त्यसपछि संसदीय अनुमोदन प्रक्रिया जस्ता विभिन्न आधारमा चाहिँ वर्गीकरण गरिन्छ है। अब सुरुमा चाहिँ हामी बजेटको पहिलो प्रकार भनेको चाहिँ साधारण र विकास बजेट, यस सम्बन्धमा डिस्कस गरौँ। अब साधारण र विकास बजेट भनेको चाहिँ कस्तो प्रकारको बजेट हो भन्दाखेरि राज्यका दैनिक गतिविधिहरू सञ्चालनको लागि चाहिँ व्यवस्था गरिने बजेट चाहिँ के हो त भन्दाखेरि साधारण बजेट हो भने देशको विकासको क्रियाकलाप सञ्चालनको लागि व्यवस्था गरिएको जुन बजेट चाहिँ विकास बजेट हो है। र साधारण राजस्व बजेट र जुन विकासलाई चाहिँ पुँजीगत बजेटको रूपमा पनि उल्लेख गरेको पाइन्छ। र साधारण बजेटहरू अब दैनिक प्रशासनिक कार्यको लागि चाहिँ खर्च गरिने हुन्छ भने अर्को यो विकास बजेट चाहिँ पूर्वाधार निर्माण जस्तो उत्पादनमूलक कार्यहरूमा चाहिँ गर्ने गरिन्छ। र विकास बजेटको खर्च जुटाउन विभिन्न आन्तरिक अथवा बाह्य स्रोतहरूको चाहिँ व्यवस्था गरिन्छ है। अर्को बजेटको प्रकार हेरौँ सन्तुलित र असन्तुलित बजेट। अब आय र व्ययको सन्तुलन हुने गरी बनाइएको बजेट चाहिँ के हो त भन्दाखेरि सन्तुलित बजेट हो। यसमा चाहिँ आय र व्ययको सन्तुलन मिलाइएको हुन्छ है, जुन चाहिँ शास्त्रीय अर्थशास्त्रीको मान्यतामा अनिवार्य जस्तै रहेको छ है। आय भन्दा व्ययहरू बढी हुनु अथवा न्यून वित्तको चाहिँ परिचालन गर्नुपर्ने गरी अब तयार गरिएको बजेट चाहिँ के हो त भन्दाखेरि असन्तुलित अथवा असन्तुलन बजेट हो। यसलाई चाहिँ अर्को के पनि भनिन्छ भन्दाखेरि घाटा बजेट भनेर पनि चिनिन्छ असन्तुलित बजेटलाई है। आधुनिक अर्थशास्त्रीको मान्यतामा चाहिँ घाटा बजेट आफैसँग चाहिँ नराम्रो होइन, तर यसको उपयोग कसरी भएको छ भन्ने कुरा जुन पक्षसँग चाहिँ महत्त्वपूर्ण रहन्छ है। र उत्पादनशील क्षेत्रमा बजेट दुरुपयोग भएमा उत्पादनशील क्षेत्रमा चाहिँ बजेटहरू सदुपयोग भएमा घाटा बजेटले चाहिँ अर्थतन्त्रमा के गर्छ सकारात्मक प्रभाव पर्ने गर्छ र यदि दुरुपयोग भएमा त्यसको अपोजिट नकारात्मक प्रभाव पर्ने गर्छ। यो भयो सन्तुलित र असन्तुलित बजेटको बारेमा। अब यसपछि आर्थिक र कार्यमूलक बजेट है। अब आर्थिक र कार्यमूलक बजेट भनेको चाहिँ कस्तो बजेट भन्ने सम्बन्धमा चाहिँ आर्थिक क्षेत्र सुधार गर्नका लागि अथवा आर्थिक क्षेत्र अनुसार चाहिँ आय र व्ययको जुन वर्गीकरण गरेर तयार पारिएको बजेट चाहिँ के हो त आर्थिक बजेट हो। अनि जस्तो कि अब बचत, विनियोजन, उपभोग लगानी पर्दछ यहाँ चाहिँ। र बजेटलाई चाहिँ कार्यको आधारमा वर्गीकरण गरियो भने त्यो चाहिँ के हो त भन्दाखेरि कार्यमूलक बजेट हो। यसमा चाहिँ साधारण अथवा सामुदायिक सेवा, सामाजिक सेवा, शिक्षा, स्वास्थ्य, यातायात, सडक सञ्चार आदि चाहिँ पर्दछ है। अर्को छ संसदीय र कार्यकारी बजेट। अब बजेट अनुमोदनमा चाहिँ संसदको संलग्नताको आधारमा चाहिँ बजेटले वर्गीकरण गरेको पाइन्छ। यदि बजेट मेकिङ, इन्फ्लुएन्सिङ, एप्रुभिङमा चाहिँ जुन संसदको उच्च भूमिका भयो त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि संसदीय बजेट। र कार्यकारिणीले बनाएको बजेटमा संसदको अनुमोदनमा मात्रै भूमिका निर्वाह भएमा त्यसलाई चाहिँ अर्को के भनिन्छ कार्यकारी बजेट भनिन्छ। र नेपालको बजेट प्रणाली चाहिँ धेरै जसो मुलुकहरूमा चाहिँ जस्तै के रहेको छ भन्दाखेरि कार्यकारी बजेट प्रणाली रहेको छ है। अर्को भनेको चाहिँ 5 मा अवधारणागत रूपमा चाहिँ वर्गीकरण बजेट छ। अब यसलाई चाहिँ जुन बजेटलाई चाहिँ गरिब, उन्मुख, लैङ्गिक, त्यसपछि जलवायु परिवर्तन, संवेदनशील, लचकदार नतिजामा चाहिँ आधारित भनेर वर्गीकरण गर्न सकिन्छ। यो चाहिँ अवधारणागत रूपमा वर्गीकरण भयो। अब 7 मा छ खर्च व्यवस्थापनका हिसाबले बजेटको वर्गीकरण। अब यसमा चाहिँ के छ भन्दाखेरि बजेटलाई चाहिँ लाइन आइटम, त्यसपछि भनेको कार्यक्रम बजेट र शून्यमा आधारित बजेट गरेर चाहिँ विभिन्न वर्गीकरण गर्न सकिन्छ विभिन्न भागमा है। अब यस अन्तर्गतको विभिन्न बजेटको वर्गीकरणलाई चाहिँ हेरौँ। फर्स्टमा चाहिँ हामी लाइन आइटम बजेट भनेको के हो भन्ने सम्बन्धमा चर्चा गर्छौं। अब यो चाहिँ एउटा परम्परागत र नियन्त्रणमूलक बजेट प्रणाली हो लाइन आइटम बजेट भनेको है। यस अन्तर्गत चाहिँ कुन विषय अथवा वस्तुको लागि चाहिँ कति खर्च गरिने हो सोको रकमगत उल्लेख गर्ने गरिन्छ। अनि बजेट फर्मेटको एकातिर वस्तु विषय र अर्कोपट्टि चाहिँ खर्च लागत उल्लेख गरिने भएकोले यसलाई चाहिँ लाइन आइटम बजेट भनेर चाहिँ भनिएको हो।
अब यो लाइन आइटम बजेटको सकारात्मक पक्ष अथवा फाइदाहरू चाहिँ के छन् भन्दा साधनहरूको उपयोगमा चाहिँ जवाफदेहिता र मितव्ययिताहरू कायम गराउनमा चाहिँ सघाउ पुर्याउँछ है। अनि कार्यविधिमा एकरूपता ल्याउनलाई पनि सहयोग गर्छ, जसले गर्दा चाहिँ अस्पष्टता अथवा दोहोरोपना जस्ता समस्याहरू चाहिँ रहँदैन। त्यसैगरी आर्थिक अनुशासनहरू कायम गर्नमा पनि सघाउ पुर्याउँछ, अनि भ्रष्टाचार नियन्त्रणमा सघाउ पुर्याउँछ, संसदीय नियन्त्रणमा पनि सरलताहरू ल्याउँछ। यो चाहिँ के भयो त भन्दाखेरि लाइन आइटम बजेटको चाहिँ सकारात्मक पक्ष अथवा फाइदाहरू भयो है। अब यसपछि हामी हेरिरहेका छौँ यो चाहिँ के भित्रको भन्दाखेरि खर्च व्यवस्थापनका हिसाबले बजेटको वर्गीकरणलाई हेरिरहेका छौँ है। हामीले लाइन आइटम बजेट भनेको हेरिसक्यौँ। त्यसपछि अब दोस्रोमा कार्यक्रम बजेट भनेको चाहिँ के हो भन्ने सम्बन्धमा बुझौँ है। अब उद्देश्य र कार्यक्रमहरू चाहिँ समावेश गरेर योजना र कार्यक्रमहरूलाई चाहिँ बजेटसँग आबद्ध गर्ने गरी तयार पारिएको बजेट प्रणाली चाहिँ के हो त भन्दाखेरि कार्यक्रम बजेट हो। यसले चाहिँ नतिजाको असर र विकल्पहरूमा चाहिँ जोड दिँदै सरकारी खर्चलाई राष्ट्रिय अर्थतन्त्रमा प्रभावकारी योगदान दिने वातावरण चाहिँ बनाउने गर्छ कार्यक्रम बजेटले है। त्यसैगरी यो कार्यक्रम बजेटले जुन कार्यक्रम र बजेटलाई चाहिँ एकीकृत गरेर गैर बजेटरी खर्चहरूलाई चाहिँ हतोत्साहित पार्छ र यस बजेटद्वारा चाहिँ जुन उपलब्ध स्रोत अथवा साधनहरूको अति कुशलताका साथ चाहिँ उपयोग गरेर अत्याधिक लाभहरू प्राप्त गर्ने उद्देश्य पनि लिइन्छ। यसमा चाहिँ प्रत्यक्ष कार्यक्रम अथवा जुन क्रियाकलापहरूको चाहिँ लक्ष्य एवं प्राथमिकता प्रष्ट गरी उल्लेख गरिएको हुन्छ केमा भन्दाखेरि कार्यक्रम बजेटमा है। अब अर्को हेरौँ शून्यमा आधारित बजेट। अब शून्यमा आधारित बजेटमा चाहिँ जुन प्राथमिकताको उपयुक्त सूचीकरण मार्फत चाहिँ बजेट कार्यान्वयनलाई मोर कस्ट इफेक्टिभ चाहिँ बनाउने उद्देश्यले तयार पारिने बजेट चाहिँ के हो त भन्दाखेरि शून्यमा आधारित बजेट हो है। यसलाई चाहिँ अब 70 को दशकमा पहिलो पटक जिम्नी कार्टरले कसले भन्दाखेरि जिम्नी कार्टरले चाहिँ जुन जर्जियाको संघीय बजेटमा चाहिँ कार्यान्वयनमा ल्याएका थिए जिम्नी कार्टरले है। यसमा चाहिँ अब प्रत्येक लगानीहरू सम्भाव्य क्रियाकलापलाई चाहिँ फ्रेस एन्ड जस्टिफाई औचित्य स्थापना गरिन्छ ताकि यसले चाहिँ उच्च प्रतिफल दिन सकोस् है। अनि साधन लगानीहरूको मूल्याङ्कन गर्दाखेरि अब शून्य मान्यतामा चाहिँ स्थापित गरिन्छ, जस अन्तर्गत चाहिँ कुनै कार्यक्रम लगानीहरूलाई चाहिँ निरन्तरता दिनुको सट्टामा चाहिँ प्रत्येक वर्ष नयाँ कार्यक्रमका रूपमा चाहिँ मूल्याङ्कन गरेर निर्णयमा चाहिँ पुग्ने गरिन्छ। र अब बजेटलाई चाहिँ लागत प्रभावकारिता र प्रतिफलका आधारमा चाहिँ विनियोजन गर्ने अभ्यस्त गराउने सबल पक्ष हो भने चाहिँ अब धेरै पुराना कार्यक्रमहरूको निरन्तरता दिने कि नदिने भन्ने अन्योलतामा हुने हुनाले चाहिँ पूर्ण कार्यान्वयनमा चाहिँ जुन जटिलता रहनु पनि एउटा नकारात्मक पक्ष हो। यो चाहिँ के भयो त भन्दाखेरि शून्यमा आधारित बजेट भयो। अब अर्को छ बढोत्तर बजेट। अब यस अन्तर्गत चाहिँ के हुन्छ अथवा यो बढोत्तर बजेट चाहिँ परम्परागत प्रणाली तरिकामा चाहिँ आधारित छ है। यस प्रणालीमा चाहिँ अघिल्लो वर्षको बजेटलाई चाहिँ आधार मानेर सोमा चाहिँ केही परिवर्तन गरेर नयाँ अवधिका लागि चाहिँ बजेट बनाउने गरिन्छ बढोत्तर बजेटमा। र यो प्रणालीमा चाहिँ स्रोत र साधनहरूको बाँडफाँड तत्काल चाहिँ आवश्यकता अथवा प्राथमिकताका आधारमा नभइकन यसअघि जसरी बाँडफाँड हुन्थ्यो सोही प्रक्रियालाई चाहिँ निरन्तरता दिने गरिन्छ योमा बढोत्तर बजेटमा है। अब अर्को हेरौँ घाटा बजेट। अब घाटा बजेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि सरकारले चाहिँ जुन आम्दानीको तुलनामा अधिक खर्च गरेर चाहिँ निर्माण गरिएको जुन बजेट चाहिँ के हो त भन्दाखेरि घाटा बजेट हो। यसमा चाहिँ अब बढी व्ययको घाटा पूर्ति गर्ने अनुदान ऋण लिने गर्ने गरिन्छ है। र आन्तरिक राजस्वको स्रोत कम भएमा जुन चाहिँ यस्तो मुलुकहरूमा चाहिँ आर्थिक साधनहरू परिचालन गरेर राष्ट्रिय उत्पादनमा वृद्धि ल्याउन सो प्रणालीको चाहिँ प्रयोग गर्ने गरिन्छ। र मुलुकको तीव्रतर विकासको लागि पनि यो बजेट अवलम्बन गर्नुपर्छ भन्ने विचारक आधुनिक अर्थशास्त्रीहरूको चाहिँ रहेको पाइन्छ। यो घाटा बजेट चाहिँ प्रयोग गर्नुपर्छ भन्ने। र घाटा बजेटले चाहिँ अब मुद्रास्फीति त्यसपछि मूल्य वृद्धिमा चाहिँ असर पार्ने भए पनि जुन मुलुकको बृहत हितको लागि चाहिँ स्रोत अथवा साधनहरू परिचालनमा चाहिँ यो अचूक बाँडको रूपमा चाहिँ रहेकोले नेपाल लगायत अब विश्वका अधिकांश देशहरूमा चाहिँ यो घाटा बजेटको अथवा यो घाटा बजेट प्रणाली चाहिँ लागू भइरहेको छ
है। अब अर्को हेरौँ लैङ्गिक उत्तरदायी बजेट। अब यो लैङ्गिक उत्तरदायी बजेटमा चाहिँ कुनै पनि देशमा महिला अथवा पुरुषहरू बीचमा समानता कायम गर्नका लागि चाहिँ सार्वजनिक साधन स्रोतहरूको न्यायोचित विनियोजनबाट विनियोजन चाहिँ गर्नका लागि निर्माण गरिएको एउटा बजेट चाहिँ के हो त भन्दाखेरि लैङ्गिक उत्तरदायी बजेट हो। महिला अथवा पुरुषको विकासमा चाहिँ पुर्याएको योगदानको परीक्षण त्यसपछि लेखाजोखा गरेर पछाडि परेको वर्गहरूलाई चाहिँ अगाडि बढाउन आवश्यक कार्यक्रमहरूको तर्जुमा गर्नका लागि चाहिँ यो लैङ्गिक बजेटको चाहिँ तर्जुमा गर्ने गरिन्छ है। र यो चाहिँ महिलाको विकासका लागि मात्र छुट्टै बजेट चाहिँ होइन यो लैङ्गिक बजेट है। यसलाई चाहिँ लैङ्गिक बजेट अथवा जेन्डर बजेट भनेको चाहिँ लैङ्गिक संवेदनशील बजेट पनि भन्ने गरिन्छ यसलाई चाहिँ, अथवा जेन्डर सेन्सिटिभ बजेट पनि भनिन्छ है यो लैङ्गिक बजेटलाई चाहिँ। यसले चाहिँ अब जुन पिछडिएको महिलाहरूलाई आर्थिक रूपले सशक्त र स्वनिर्भर बनाउने, आफ्नो अधिकार र कर्तव्यको बोध गराउने, नेतृत्वहरू गर्न सक्ने क्षमताको विकास गर्ने चाहिँ यो लैङ्गिक उत्तरदायी बजेटको चाहिँ उद्देश्यहरू रहेको छ। र नेपालमा चाहिँ आर्थिक वर्ष 63-64 देखि चाहिँ बजेटलाई लैङ्गिकताको दृष्टिकोण भित्रिएको अथवा समावेश गरेको पाइन्छ। लैङ्गिक बजेट चाहिँ कहिलेदेखि समावेश भएको त भन्दाखेरि आर्थिक वर्ष 2063-64 देखि चाहिँ नेपालमा समावेश भएको पाइन्छ। यो भयो खर्च व्यवस्थापनको हिसाबले बजेटको वर्गीकरण। हामीले लाइन आइटम बजेट, कार्यक्रम बजेट, शून्यमा आधारित बजेट, अनि बढोत्तर बजेट, त्यसपछि घाटा बजेट, लैङ्गिक उत्तरदायी बजेट आदि चाहिँ हेरिसकेका छौँ। अब यसपछि बजेट हेर्छौँ हामी आर्थिक वर्ष 2077-78 को संक्षिप्तमा हेर्नेछौँ। यहाँ चाहिँ अब आर्थिक वर्ष 77-78 को बजेटको सम्बन्धमा चाहिँ संवैधानिक व्यवस्था अनुरूप है नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थमन्त्री है डाक्टर युवराज खतिवडाले चाहिँ 2077 जेठ 15 गते 2077 2 महिना 15 गते चाहिँ आर्थिक वर्ष 2077-78 को चाहिँ बजेट प्रस्तुत गरेका छन्। र यो चाहिँ कोभिड-19 महामारीका कारणले जुन स्रोत र खर्च गर्न सक्ने क्षमतामा चाहिँ आउने सङ्कुचनलाई समेत मध्यनजर गरेर चाहिँ आर्थिक वर्ष 2077-78 को बजेट चाहिँ प्रस्तुत भएको छ। र अब अर्थमन्त्री डाक्टर खतिवडाले आर्थिक वर्ष 2077-78 मा चाहिँ नीति अथवा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि चाहिँ जम्मा कति भन्दाखेरि 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख रुपैयाँको कुल बजेट चाहिँ विनियोजन गरेको छ है। यो आकार चाहिँ आर्थिक वर्ष 2076-77 को सुरुको बजेटको तुलनामा चाहिँ 58 अर्ब 32 करोड रुपैयाँले चाहिँ सानो रहेको छ। आर्थिक वर्ष 77-78 को बजेटले 7% को जुन उच्च आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य पनि लिएको छ। जुन कोरोना महामारी र लकडाउनका कारणले गर्दा चालु आर्थिक वर्ष 76-77 मा चाहिँ 2.3% मात्रै आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरिएको छ है। त्यसैगरी आगामी आर्थिक वर्षमा चाहिँ जुन मूल्य वृद्धिलाई चाहिँ 7% मा चाहिँ सीमित राख्ने लक्ष्य बजेटले लिएको छ। यो चाहिँ 2.3 बाट चाहिँ 7% मा चाहिँ सीमित राख्ने लक्ष्य पनि लिएको छ है। अब यहाँ चाहिँ हामी के हेर्छौँ भन्दा यो व्यय भनेको चाहिँ खर्च तर्फको है। यो व्ययका क्षेत्र, खर्च गरेका क्षेत्रहरू, त्यसपछि विनियोजित रकम कति विनियोजन भयो र प्रतिशतमा हामी यता हेर्छौँ है। एकदमै छोटो मिठोमा हामी बुझ्छौँ यसलाई चाहिँ। चालु खर्च यो चाहिँ कुल विनियोजित बजेटमा चालु तर्फ कति छ भन्दाखेरि 9 खर्ब 48 अर्ब 94 करोड रुपैयाँ रहेको छ। यसको चाहिँ प्रतिशत कति हो भन्दाखेरि 64.4% है। त्यसैगरी पुँजीगत तर्फ अथवा विकास खर्चमा चाहिँ कति छ भन्दाखेरि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विनियोजन भएको छ। यसको चाहिँ प्रतिशत 23.9% हो है। त्यसैगरी वित्तीय व्यवस्थापन तर्फ 1 खर्ब 72 अर्ब
79 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रतिशतमा 11.7%। अब यसै गरी व्ययतर्फको जम्मा कति विनियोजन भयो त भन्दाखेरि 14 खर्ब 74 अर्ब 64 करोड भनेको चाहिँ 100% बजेट चाहिँ विनियोजन भयो। यो चाहिँ भयो खर्चतर्फको विनियोजित रकमहरू है, कुन कुन क्षेत्रमा कति कति भयो भन्ने सम्बन्धमा। अब यसपछि आम्दानी तर्फको जुन चाहिँ आर्थिक वर्ष 77-78 को बजेटमा कति कति कुन कुन क्षेत्रमा विनियोजन भएको छ अथवा वितरण भएको छ भन्ने सम्बन्धमा हेर्छौं है। आम्दानी आयतर्फको रहेको छ यो। अब यसमा चाहिँ आर्थिक वर्ष 77-78 को आम्दानीको स्रोततर्फ है, यसमा चाहिँ आम्दानीको क्षेत्र के छ त राजस्व छ। राजस्वबाट चाहिँ कति भएको छ त अनुमानित रुपैयाँ भन्दाखेरि 8 अर्ब 89 खर्ब 62 करोड रुपैयाँ चाहिँ राजस्वबाट उठाउने लक्ष्य लिएको छ है। यो चाहिँ आयतर्फको हामी हेरिरहेका छौं। त्यसैगरी वैदेशिक ऋणबाट जुन चाहिँ वैदेशिक अनुदानबाट चाहिँ कति छ त भन्दाखेरि वैदेशिक अनुदानबाट चाहिँ 60 खर्ब 52 करोड र वैदेशिक ऋणबाट चाहिँ कति छ भन्दाखेरि 2 खर्ब 79 अर्ब 50 करोड रुपैयाँ चाहिँ संकलन गर्ने अनुमान चाहिँ बजेटमा गरिएको छ। आयतर्फ इन्कमको हेरिरहेका छौं है। त्यसैगरी आन्तरिक ऋणमा चाहिँ कति छ 2 खर्ब 25 अर्ब रुपैयाँ उठाउने लक्ष्य राखिएको छ। अनि त्यसैगरी वैदेशिक अनुदानमा भनेको चाहिँ यो वैदेशिक अनुदान भनेको चाहिँ 60 अर्ब 52 करोड यो चाहिँ बजेटमा चाहिँ उठाउने अथवा यो चाहिँ वैदेशिक अनुदान भनेको चाहिँ अनुदानबाट चाहिँ यति रकमहरू चाहिँ संकलन गर्ने अनुमान बजेटमा गरिएको छ है। अब यसको चाहिँ प्रतिशत कति छ भन्दाखेरि राजस्वको 61%, वैदेशिक ऋणको 20%, आन्तरिक ऋणको 15% र यो वैदेशिक अनुदानको चाहिँ 4% गरेर जम्मा अनुमानित रकम भनेको 14 खर्ब 74 अर्ब 64 करोड र 100% चाहिँ यो आर्थिक वर्ष 77-78 मा चाहिँ संकलन गर्ने अनुमान गरिएको छ बजेटमा। अब यो त भयो आय र व्ययको बारेमा, कति कति रकमहरू कुन कुन क्षेत्रमा कति विनियोजन भयो, खर्च गर्ने अनुमान गरिएको छ अथवा कुन कुन क्षेत्रबाट चाहिँ कति आय चाहिँ संकलन गर्ने अनुमान गरिएको छ भन्ने सम्बन्धमा। अब तहगत विनियोजनको पनि हेरौं, कुन कुन तहमा कति कति रकमहरू विनियोजन भयो भन्ने सम्बन्धमा। अब संघ प्रदेश र स्थानीय तह छ 3 तह। पहिलो तह भनेको संघ भयो, दोस्रो प्रदेश, तेस्रो भनेको स्थानीय। अब पहिलो संघमा चाहिँ कति विनियोजन भयो त भन्दाखेरि 11 खर्ब 12 अर्ब 1 करोड रुपैयाँ, यसको चाहिँ 75% रहेको छ। अनि प्रदेशमा चाहिँ 79 अर्ब 87 करोड है। अनि स्थानीय तहमा 2 खर्ब 62 अर्ब 75 करोड चाहिँ विनियोजित रकम रहेको छ। त्यसैगरी टोटल कति छ 14 खर्ब 74 अर्ब 64 करोड भनेको चाहिँ 100% रहेको छ। यो चाहिँ तहगत विनियोजन रकमहरू रहेको छ है। र यो भयो आर्थिक वर्ष 77-78 को चाहिँ बजेटको सम्बन्धमा सम्पूर्ण जानकारी। र आजको यो भिडियोमा हामीले च्याप्टर नम्बर 7 अन्तर्गतको सरकारी बजेट, यसको प्रकारहरू, महत्त्वहरू लगायत धेरै सरकारी बजेट र बजेटसँग सम्बन्धित विषयवस्तुमा छलफल गरिसकेका छौं। यो सँगसँगै आजको भिडियो यति नै। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।